झट्ट हेर्दा कालो चश्मा लगाएको सानो अनुहार ऱ्यापर जस्तो देखिने उचाइ 5.5 फिट भएको हल्का चिम्से आँखा चुच्चे नाक भएको अर्धवैश्य ठिटो जब्बर ठिटो झ्याप्प कोही कसैसँग नजोक्ने र नडराउने काठमाडौँका साहसी मेयर बालेन्द्र शाह बालेन उनी स्वदेश तथा विदेशमा इन्जिनियरिङको पढाइ पुरा गरी अब स्वदेशमै केही गर्छु भनी दृढतापूर्वक संकल्प बोकेर आएका थिए र त्यस अनुरूप विभिन्न क्षेत्रमा काम पनि गरे सामाजिक काममा त्यति धेरै सक्रियता पनि थाहा नपाइएको जनतामा राजनीतिक दलले गर्दा देखिएको निराशाता भनौँ या अरू केही तर 2079 स्थानीय चुनावमा उनलाई काठमाडौँका बासिन्दाले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित गराए उनीसँग कुनै दल थिएन अघि पछि हिँड्ने कार्यकर्ता थिएनन् उनी स्वतन्त्र थिए सबै जनताको आवाज बोलेका थिए उनी चुनावी मेलामा एक्लै होमिएका थिए चुनाव नजिकै गर्दा लागे चुनावी प्रचार प्रसारमा उनीसँग अन्य पार्टीको जस्तो हजारौँ संख्याको हुल थिएन उनले आफूले सकेको र जनताले बुझे अनुरूपको राजनीति र प्रचार प्रसार गर्दै हिँडे चोक चोक पुगेर चुनाव प्रचार गरे अन्तत उनी काठमाडौँका जनताको मनमा डेरा जमाउन सफल भए उनको नाम धेरैले सुने चिने र उनका भिजन पनि सुने चुनाव भयो अन्य प्रतिस्पर्धीभन्दा भारी मत ल्याएर काठमाडौँ महानगरपालिकाबाट विजयी भएरै छाडे परास गरे असम्भव केही पनि छैन भन्ने कुराको पुष्टि गरिदिए चुनावमा उनको एउटा बाचा थियो काठमाडौँ महानगरलाई सफा र सुन्दर राजधानी सहर बनाउने दिगो र भरपर्दो पूर्वाधार निर्माणमा अग्रसर हुने यस्तै यस्तै क्रियाकलापमा सहभागिता जनाउँदै जनाउँदै उनी काठमाडौँमा मात्र नभई सामाजिक सञ्जाल मार्फत संसारभरि चर्चित हुनुका साथै तारिफयोग्य व्यक्ति बन्न सफल भए अहिले मान्छे कस्तो बन्ने भनेर ससाना वा अलि ठुला कसैलाई सोध्यो भने त झट्ट जवाब नै बालेन शाह भन्ने आउँछ उनका खुट्टा तान्ने धेरैजना निस्किएलान् तर अझ विस्तारमा भन्नुपर्दा हाम्रो देशमा राम्रो काम गर्ने व्यक्तिलाई असफल बनाउने परिपाटी छ त्यसमा पनि उनी डटेर आँटेर अथवा हिम्मतका साथ काम गरिरहेका छन् अहिलेको ताजा 573 स्थानीय तहका प्रमुखको कामको तुलना गर्ने हो भने मेयर बालेन शाह पहिलो नम्बरमा पर्छन् जुन काम आजसम्मका मेयरले गर्न सकेका थिएनन् ती काम बालेनले गरेर देखाएका छन् उनले एक वर्षमै सिस्टम परिवर्तनदेखि कानुनी राज्यको महसुस समेत नगरवासीलाई गराउन सफल भएका छन् उनले त्यस्ता कार्यालय सफल बनाउन दिनरात नभनी लगातार आफ्नो व्यक्तिगत कार्यालय धाती राखेर म जनताको सेवक हुँ मैले जनताका लागि केही गर्नुपर्छ र जनताको जीवन स्तरमा परिवर्तन ल्याउनु पर्छ भनेर विभिन्न अभियान समेत सुरु गरेका छन् त्यही अभियान मध्येको एक हो शिक्षामा सुधार गर्नुपर्छ भनेर सुरु गरिएको बुक फ्री अभियान यस अभियान अन्तर्गत प्रत्येक हप्ताको शुक्रबारका दिन मेयर बालेन शाह सरकारी स्कुलमा विद्यार्थीसँग भलाकुसारी गर्न जान्छन् मेयर बालेन शाह आएको देखेपछि विद्यार्थी पनि खुसीले गदगद हुन्छन् यसो गर्दा शिक्षामा सुधार ल्याउन उनले सफलता पनि मिलेको छ अहिले सडक वारिपारी गमलामा ढकमक्क फुल फुलेर हाँस्दैछन् सँगसँगै विभिन्न खाले फलफुलका बोट बिरुवा पनि हुर्किन थालिसकेका छन् भने त्यसले काठमाडौँलाई सुन्दर सहरको रूपमा परिचित गराएको छ जे होस् काठमाडौँका जनताको आशालाई जगाइराख्दैछन् बालेन शाहले देश र जनताका लागि केही गर्छु भनेर लागेका व्यक्तिलाई छिर्की लगाएर लडाउनेको कमी नभएर होला सुनिँदैछ बालेनले गरेका काम बापत उच्च र सर्वोच्च अदालतमा मुद्दा परेका छन् रे आशा छ जित सत्यकै हुनेछ आफूलाई बौद्धिक भन्नेहरूलाई हेर्दाखेरि लाग्छ कि यी त सत्य नबोल्ने पो रहेछन् तर हामीलाई बाचा गरेर बारम्बार झुक्क्याउने सत्ता र शक्तिमा पुगेपछि स्रोतको चरम दुरुपयोग गर्ने आफन्त र आसेपासेहरूका कुरा सुन्ने तिनै आसेपासेहरूलाई जागिर लगाइदिने नेता वा प्रतिनिधि भन्दा त त्यागी इमान्दार सादगी नेता बालेनलाई समर्थन गर्नुमा आनन्द र गर्व लाग्छ बालेनले धेरै ठुल्ठुला काम गर्न नसक्लान् तर कमसेकम जनतालाई झुक्क्याउने छैनन् भन्ने कुराप्रति विश्वस्त हुन सकिन्छ आजसम्मको यात्रामा जनताकै भेषमा जनतासँगै रहनेछन् रहन् पनि उनको नाममा प्रशंसाका शब्द खर्च गर्दा अर्को कुनै युवा उनी जस्तै भएर राजनीतिमा आउन चाहस पो भन्छु म त हामीलाई मालिक नेता होइन साथी र सच्चा इमान्दार नेता चाहिएको हो हामीलाई देशै बनाउन नसके पनि कम्तीमा देश नबिगार्ने नेता चाहिएको हो बालेन निर्दल छन् तर राम्रो काममा साथ दिन उनको पछाडि परिवर्तन खोजिरहेको ठुलो युवा पुस्ता र दलबल छन् ऐतिहासिक भनाउँदा ठुला राजनीतिक दलबाट वाक्क दिक्क बनेका जनता त चाहिरहेका छन्
महानगर मात्र होइन यो देशै बालेन जस्तै नेता मार्फत सञ्चालन होस्। अब यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोस्। म जस्तै बालेन शाहको समर्थकहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।